नमस्कार। आज म तपाईहरुको समक्ष बोलेर नेपाली टाइप कसरी गर्ने भनेर चाहिँ भिडियो लिएर उपस्थित भएको छु। हामीले बोलेर टाइप गर्नको लागि हामी चाहिँ गुगल अन्तर्गत गुगल ड्राइभको चाहिँ भोइस टाइपिङमा जानुपर्ने हुन्छ। यसले चाहिँ हाम्रो बोलेर टाइप गर्दा चाहिँ हामीले चाहिँ एउटा समयको सेभ गर्न सक्छौं। हामीले चाहिँ यो फंक्सन जान्नको लागि सर्वप्रथम हामीले आफ्नो गुगल ड्राइभ खोल्नु पर्ने हुन्छ। गुगल ड्राइभमा चाहिँ हामीले अहिले चाहिँ यसमा गुगल डक्स अहिले चाहिँ हामीले चाहिँ लिन गइरा छौं। गुगल डक्समा गइसकेपछि हामीले चाहिँ माथि टुल्स ट्याबमा गएर चाहिँ यसमा चाहिँ भोइस टाइपिङमा यसमा जानुपर्ने हुन्छ। यसलाई क्लिक गरिसकेपछि यसमा हामीले भाषा कुन लिने, यसमा अहिले चाहिँ इंग्लिश यूएस, सपोज अहिले इंग्लिश यूएस यसमा पनि हामीले क्लिक गरेपछि हामी चाहिँ जे बोल्छौं त्यसमा चाहिँ टाइप हुन्छ। अहिले चाहिँ हामी चाहिँ नेपाली लिन गइरा छौं। यति भइसकेपछि हामीले चाहिँ टाइप सुरु गर्नको लागि यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यति भइसकेपछि हामीले चाहिँ जे बोल्छौं त्यो नै टाइप हुँदै जान्छ। हामीले चाहिँ बोल्दा चाहिँ बिस्तारै बोल्नु पर्ने हुन्छ। नमस्कार, म आज तपाईहरुको समक्ष गुगल टाइपिङको बारेमा सिकाउन गइरहेको छु। आशा छ तपाईलाई चाहिँ गुगल टाइपिङको बारेमा चाहिँ जानकारी दिन सकूं। यसलाई बन्द गर्न चाहिँ हामी चाहिँ यसमा रातोमा क्लिक गर्न सक्छौं। यसमा हामीले चाहिँ देख्न सक्छौं हामीले चाहिँ जे बोल्छौं त्यो चाहिँ टाइप हुँदै जान्छ। यसमा चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने कुरा के हो भने चाहिँ हामीले चाहिँ बोल्दा चाहिँ एउटा भाषा चाहिँ बिस्तारै बोल्नु पर्ने हुन्छ। हामीले छिटो बोल्यौं भने चाहिँ यसले चाहिँ टिप्न अलि गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ बिस्तारै बोल्नु पर्ने हुन्छ। यो एउटा तरिका हो। अर्को तरिका भनेको चाहिँ हामी यसमा चाहिँ हामीले चाहिँ गुगल ड्राइभमा गएर चाहिँ हामी चाहिँ गुगल ट्रान्सलेसन यसमा पनि जान सक्छौं। यसमा गुगल ट्रान्सलेसन भनेको चाहिँ यो भनेको चाहिँ हामीले चाहिँ यो चाहिँ ट्रान्सफर गर्ने यो पनि एउटा तरिका हो। यसमा यो भनेको यसमा चाहिँ गुगल टाइपिङ चाहिँ गुगल टाइपिङ गर्दा चाहिँ हामीले चाहिँ बोल्ने चाहिँ यसमा चाहिँ फिचर छैन रहेछ। यसमा भनेको चाहिँ हामीले चाहिँ यसको लागि चाहिँ हामीले चाहिँ यसमा माथि क्लिक गरेपछि अटो इनेबल हुने रहेछ। अब सपोज हामीले चाहिँ यसमा इंग्लिश राखेर चाहिँ अर्को चाहिँ नेपाली राख्न गइरा छौं। यति भइसकेपछि हामीले चाहिँ यसमा इंग्लिशमा हामीले जुन टाइप गर्छौं यसमा चाहिँ नेपालीमा ट्रान्सलेट हुँदै जान्छ। यसको लागि सर्वप्रथम हामीले चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ। वेलकम टु डिपेन्टेक channel. Today I want to keep information about Google
गुगल टाइपिङ, भोइस टाइपिङ, यसरी चाहिँ हामीले बोलेको भाषा हामीले चाहिँ जुन इङ्ग्लिसमा बोलेको चाहिँ हामीले चाहिँ नेपालीमा पनि हामी सजिलै चाहिँ अटोमेटिकली ट्रान्सलेट भएको छ। यो गुगल ट्रान्सलेट चाहिँ एकदम उपयोगी हुन्छ। यसले चाहिँ हाम्रो एउटा टाइम चाहिँ सेभ हुन्छ। अर्को चाहिँ हामीले चाहिँ ट्रान्सलेसन पनि सजिलै तरिकाले गर्न सक्छौँ। आज मैले तपाईँहरूलाई चाहिँ भोइस टाइपिङको बारेमा चाहिँ जानकारी दिएँ, साथसाथै गुगल ट्रान्सलेटको बारेमा पनि जानकारी दिएँ। नेक्स्ट भिडियो लिएर चाहिँ म चाँडै उपस्थित हुनेछु। हस्, धन्यवाद।